प्रकाशसँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। अनुमान जे गरिएको थियो अन्ततः त्यही भयो। गरियो लकडाउन निषेधाज्ञाको नाममा। गत वर्ष चैत 11 गते पहिलो पटक यो देशमा लकडाउनको घोषणा गर्दा जम्मा 2 मात्र संक्रमित थिए। तर चरमबद्ध गरेर 9 महिनासम्म लकडाउन जारी राखिँदा संक्रमित बढेर यसरी चुलियो जसले काहालीको पहाड नै टेक्यो। लकडाउन खुल्दा संक्रमितको संख्याले 90,000 नागिसकेको थियो। यो तथ्यले के सत्य बोल्छ भने लकडाउन मात्र सबै कुरा होइन है। सतर्कता, सजगता, अनुशासन र जनस्वास्थ्यको मापदण्डको पालना पनि उत्तिकै महत्त्वपूर्ण छ। सरकारले लकडाउन जस्तो कठोर व्यवस्था लागू गरेको राजनीतिक गतिविधि भने निर्वाध गर्न होइन, समूहमा बसेर तास खेल्न, जुवा र मदिरा र मस्तीका लागि पनि होइन, पारिवारिक जमघट र साथीसँग भेला पारेर रमाइलोका लागि पनि होइन। तर गत वर्षको कहालीबाट मुलुक र मुलुकवासीले मनग्गे पाठ सिक्नुपर्ने हो। तर न सरकार चेतेको देखियो न त जनताले सबक सिकेको नै पाइयो। संक्रमणले ज्वरो फुटाउँदै गरेको काठमाडौँ उपत्यका सहित देशका 15 जिल्लामा सरकारले निषेधाज्ञा घोषणा गरिसकेको छ। बिहिबार रातिदेखि लागू हुने गरी घोषणा गरिएको यो व्यवस्थाको चुरो कुरो कोरोनाको संक्रमण बढ्न नदिनु नै हो। तर गत वर्षको लकडाउनमा के भयो जगजाहेर छ। देख्दा सबै घरभित्र थुनिएर बसेकै हुन्। सडक सुनसान बनेकै थियो तर चितकार अस्पतालका बेडहरूबाट सुनिन्थ्यो। आर्यघाट र सुनसान वन जंगलमा कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको सबले कारुणिक कथा बोलिरहेको थियो। यो भयो कहाँबाट कहाँ। यो यस पटक पनि त्यही गल्तीको हरफहरू पल्टाएर गम्भीर बन्नुपर्ने थियो। छिमेकी भारतमा कोरोनाको सुनामी चलिरहँदा सीमानाकाबाट निर्वाध आउजाउ जारी छ। सरकारले सीमानाकामा नाम मात्रको कडाई गर्दा संक्रमणको सवार पनि निर्वाध छ। सरकार फेरि एकपटक त्यही गल्तीबाट खेल्दैछ। नेपाली नागरिकलाई देश आउने स्वतन्त्रता छ, तर यसरी आउनेहरूको न स्वास्थ्य परीक्षण नै ठिकसँग गरिएको छ, न होल्डिङ सेन्टर क्वारेन्टाइनमा स्वास्थ्य व्यवस्था नै राम्रोसँग उनीहरूको लागि गरिएको छ। निगरानीको कार्य त शून्य नै देखिन्छ। गत वर्ष कोरोनाको संक्रमणले पारो चढ्दा गाउँ-गाउँमा क्वारेन्टाइन बनाइए, ठाउँ-ठाउँमा आइसोलेसन बनाइए। ढिलै भए पनि कोरोना विरुद्धको संघर्षमा समग्र मुलुक जुरुक्क उठ्यो। तर यसपटक खै कहाँ बनेका छन् क्वारेन्टाइनहरू, कहाँ बनाइए आइसोलेसन। सबैतिर हेर्दा कहाली भन्दा पर केही देखिने अवस्था छैन। सुस्त गति सरकारको सीमा व्यवस्थापन, स्वदेश आउनेहरूको निगरानी लगायतको काममा गरेको गल्ती पछिको अर्को गम्भीर गल्ती हो। ढिला सुस्ती र आवश्यक पूर्व तयारीमा सरकार चुक्दा नै नेपाली जनताले विद्यमान अवस्थाको सामना गरिरहनु परेको छ। सरकार लकडाउन मात्र होइन उपाय भनेर उद्योगी, व्यवसायी र जनताले बारम्बार घचघटाउँदै आएका छन्। कमजोरी केलाउँ, गल्तीका हरफहरू नदोर्याउँ, अस्पताललाई चुस्त दुरुस्त राखौँ, क्वारेन्टाइन र आइसोलेसनहरू पर्याप्त बनाऊ। तर यही सुनवाई कतैबाट भएन। परिणाम जगजाहेर छ। गाउँ-गाउँमा मात्र होइन सहरका गल्ली-गल्लीमा संक्रमणले सहजै प्रवेश पाइरहेको छ। त्यसमाथि अर्को गल्ती, गण्डकी प्रदेशमा गर्ल्याम गुर्लुङ यतिखेर सुरु हुँदा गुरुङ नेतृत्वको सरकार गर्ल्याम गुर्लुङ ठल्ने जस्तो देखिँदैछ। नेपाली कांग्रेस र माओवादी केन्द्र सँगै सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन यतिखेर ठिक्क पर्दैछ। यदि यसो भयो भने मुलुकको राजनीतिक क्षेत्रले लकडाउन तोड्ने निश्चित छ। कुर्सी जोगाउन प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्लान् भन्न सकिन्न। उनलाई कुर्सीबाट हटाउन अरूले के गर्लान् त्यो पनि भन्न सक्ने अवस्था छैन। किनभने गत वर्षको लकडाउनको समयमा नै तत्कालीन सत्तारूढ नेकपाको विग्रह र विभाजनको बिउ रोपिएको सबैले देखेकै हुन्। जति बेलाको लकडाउनले नेकपामा कुनै नेतालाई कहीँ कतै रोक्नै सकेन। निर्वाध जारी रह्यो गतिविधि। लकडाउन कहाँ लागू भयो? मात्र जनताको घर घरमा? काठमाडौँ पस्ने मात्र नभई देशभित्र पस्ने नाकाहरूमा पनि नेताहरूको चिठमा आफन्त र कार्यकर्ताका लागि खुल्ला भए। लकडाउन कालमा गत वर्ष भएको यो गल्ती पुनः यसपटक पनि दोहोरिने सम्भावना 100% छ। लकडाउनको कानुन सबैलाई बराबर होस्, कहीँ कतैबाट विद्रोहको बोली बल्ने अवस्था नहोस्। लकडाउनको सम्मान सबैले गरौँ, जनस्वास्थ्यको मापदण्ड पालना गरेर सुरक्षित रहौँ।
गत वर्षको जस्तो देशको अर्थतन्त्र चौपट हुने गरी र गरिबको माडमा जालो लाग्ने गरी लकडाउन नल्याम्ब्याऊ। यसैमा छ देशको हित र यसैमा छ हामी सबैको हित। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आजको कार्यक्रममा पनि हामीले कोरोना सम्बन्धी विभिन्न जनचेतनामूलक रिपोर्टहरू समावेश गरेका छौँ। खासमा अहिले निर्वाध रूपमा मानिसहरू ओहोर दोहोर गरिरहेका छन्। सहरमा मानिसहरूको भिडमा कुनै कमी भएको छैन। सरकारले बिहिबारबाट निषेधाज्ञा जारी गरेको छ, तर सीमा नाकाहरूको अवस्था यस्तो छ, कुनै लगाम छैन। सीमा नाकामा हेल्प डेस्क छैन, सीमा नाकामा सुरक्षा सतर्कता अपनाएको पाइँदैन। क्वारेन्टिनहरूको अवस्था के छन्, होल्डिङ सेन्टरको अवस्था के रहेको छ र सरकारले चुस्त दुरुस्त र सतर्कता अपनाएर बनाउनु पर्ने सीमा नाकाका हेल्प डेस्क सेन्टरहरूको अवस्था के रहेको छ, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ सम्बन्धित निकायको व्यक्तिहरूसँग। खासमा यति बेला सीमा नाकाहरूमा निर्वाध रूपमा मानिसहरूको ओहोर दोहोरको कारणले गर्दाखेरि नि कोरोना संक्रमण नेपालमा बढ्दै गएको सहजै अनुमान लगाउन सकिन्छ। नाकाबाट प्रवेश गर्नेहरूले आफ्नो घरसम्म कोरोना पुर्याएका छन्, तर नाकामा राखिएका सुरक्षा सतर्कताका कुनै पनि माध्यमले त्यो कोरोनालाई रोक्न सकिरहेको अवस्था छैन। यस सम्बन्धी हाम्रा टिभी जर्नलिस्टहरूले विभिन्न जिल्लाबाट रिपोर्ट हामीलाई पठाउनु भएको छ र त्यहाँको वस्तुस्थितिको विषयमा देशका सीमा नाकाहरूको अवस्था के रहेको छ भनेर आजको कार्यक्रममा हामी रिपोर्ट प्रसारण गर्नेछौँ र सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। यस अलावा आज हामीसँग रहेको अर्को रिपोर्ट छ। गएको वर्ष जब कोरोना महामारीको संक्रमण नेपालमा देखियो, 2 जनालाई कोरोना संक्रमण देख्दाखेरि गएको वर्ष चैत महिनाबाट चैत 11 गतेबाट सरकारले लकडाउनको घोषणा गर्यो, जसले गर्दाखेरि धेरै नेपालीहरूको घरको भान्सा निभेको थियो, जसले गरिखाने वर्ग मात्र होइन, काठमाडौँमा बस्दै आएका, सहरी भेगहरूमा बस्दै आएका विद्यार्थी, अभिभावक जसको कामको सिलसिलामा बस्दै उनीहरूको हरिबिजोग भएको थियो। सरकारले 81 निषेधाज्ञाको आदेश दियो र त्यो निषेधाज्ञालाई बढाउँदै 9 महिनासम्म लकडाउन गरायो। 9 महिनासम्म आम मानिसहरू घरमा बस्न विवश भएका थिए, आय स्रोतहरू बन्द भएको थियो, स्कुलहरू बन्द भएका थिए भने आय स्रोतका धेरै माध्यमहरू टुटेका थिए। र यो वर्ष पनि बिहिबारबाट सरकारले निषेधाज्ञाको आदेश गरेको छ र यो निर्णयसँगै धेरै विद्यार्थी, अभिभावक र कामको सिलसिलामा काठमाडौँ उपत्यकामा बसेकाहरूको काठमाडौँ उपत्यका छोड्ने लहर ह्वात्तै बढेको छ। सबैजना आफ्नो थापथलोतिर फर्किन लागेका छन्। आर्थिक पाटोको कारणले र रोगको संक्रमणबाट बच्नको लागि पनि भयभीत हुँदै आफ्नो थापथलो फर्कने क्रम बढेको छ। यस सम्बन्धी पनि आजको कार्यक्रममा हामी रिपोर्ट प्रसारण गर्दैछौँ भने विराटनगरमा रहेको जुन सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित रहेर एउटा रिपोर्ट हामीले प्रसारण गर्दैछौँ। कोरोनाले विराटनगरलाई कसरी गाँजेको छ र प्रदेश सरकारको पूर्व तयारी के रहेको छ भनेर यस विषयमा पनि हामी आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावले कार्यक्रम सीधा कुरा जनतासँगमा प्रत्यक्ष रूपमा भाइबर र टेलिफोन मार्फत आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो, देशका विभिन्न जिल्लाहरू कोरोना संक्रमणको ज्वरोमा लपेटिँदा प्रदेश सरकारहरू निष्क्रिय बन्नु दुःख लाग्दो विषय होइन र भन्ने प्रश्नमा 86.56% अर्थात् 1101 जनाले तालीमा र 13.44% अर्थात् 171 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् मत जाहेर गर्ने हाम्रो दर्शकहरूको मत परिणामलाई हेर्ने हो भने अधिकांशले लकडाउन गर्नुपर्ने पक्षमा मत दिनुभएको छ। यो मतलाई आधार मान्ने हो भने लकडाउन पनि निषेधाज्ञा पनि सरकारले बिहिबारबाट सुरु गरेको छ।
अब ताली र गालीको लागि आजको विषय कोरोना जोखिमको न्यूनीकरणका लागि सरकारले घोषणा गरेको निषेधाज्ञा ठिक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा भोट गर्न सक्नुहुनेछ। आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा आफ्नो विचार प्रतिक्रिया ताली र गाली मार्फत जनाउन सक्नुहुनेछ। जनचेतनामूलक विषयतर्फ हामी यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। यति बेला कोरोना संक्रमण बढिरहँदा देशको सीमा नाकाको अवस्था के कस्तो रहेको छ र सीमा नाकाको अवस्थाले तपाईँ हामी कतिको सजग हुन सक्छौँ भनेर यो रिपोर्ट हामीले जानकारीमूलक रूपमा प्रसारण गर्न गइरहेका छौँ। कतै होल्डिङ सेन्टर समेत बनाइएको छैन। क्वारेन्टिन त कता हराए कता। हेल्प डेस्क स्थापना गरिएको छ नाकामा, तर पर्याप्त सुविधाको अभावमा आएकाहरूको गम्भीर रूपमा परीक्षण हुन सकेको छैन। आगन्तुकहरू नाकाबाट निर्वाध र सहज नै नेपाल प्रवेश गरिरहेका छन्। आगन्तुकसँगै कोरोना संक्रमण पनि सहजै सवार भइरहेको छ। त्यसमाथि भारतसँग सीमा जोडिएका सीमावर्ती कतिपय जिल्लामा होल्डिङ सेन्टर बनाउने जिम्मा कसको हो भन्ने विषयलाई लिएर यतिखेर विवाद उठ्न थालेको छ। स्थानीय तह होल्डिङ सेन्टर बनाउने जिम्मा आफूहरूको नभई प्रदेश र सङ्घीय सरकारको भएको दावी गर्न थालेको छ। यो विवाद गर्ने समय हो कि सम्भावित महामारी विरुद्ध एक भएर लड्ने समय हो? यो समस्या धेरै सीमा नाकाका जिल्लाहरूमा अझै जिउका त्यौँ छ। भारतलाई कोरोनाले दिन 2 गुणा रात 100 गुणा गरी लपेट्दै गर्दा नेपाल आउनेहरूको संख्या दिनहु सयौंमा नभई हजारौंमा छ। त्यसमाथि सीमा नाकामा देखिएको फितलो निगरानीले अवस्था के होला? गाग्रोको पानी लोटामा खन्याइएको जस्तो अवस्था आउने त होइन? चिन्ता सर्वत्र छाएको छ। हाम्रा विभिन्न सीमा जिल्ला स्थित टिभी जर्नलिस्टहरूको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। पूर्वी नेपालका 2 नाकाको चित्र बल्ल कडाई थालियो। सीमा नाकाहरूमा गर्न भ्याइएकाहरूको परीक्षणको तथ्याङ्क हेर्दा अवस्था डराउनु पर्ने खालको छ। यद्यपि परीक्षण नगरिएकाहरू नै धेरै नेपाल प्रवेश गरेका छन्। झापा स्थित काँकरभिट्टा नाकाबाट मङ्गलबारदेखि भारतीय नागरिकलाई नेपाल प्रवेश गर्न रोक लगाइए पनि नेपाली नागरिक मात्र 1700 बढी नेपाल प्रवेश गरेका छन्। काँकरभिट्टा नाकाबाट पछिल्लो एक सातामा 11200 बढी नेपाल प्रवेश गरेका छन्, जसमा 123 जनाको मात्र परीक्षण हुँदा 10 जनामा पोजिटिभ पाइएको छ। पोजिटिभ पाइएकाहरूलाई पनि सम्बन्धित जिल्लामा पठाउँदा हाल के होला यसै अनुमान लगाउन सकिन्छ। यता विराटनगर स्थित जोगबनी नाकाबाट पछिल्लो एक सातामा 386 जना नेपाल प्रवेश गरे, जहाँ लक्षण देखिएका 107 जनाको स्वास्थ्य परीक्षण गर्दा 13 जनामा एन्टिजेन पोजिटिभ देखिएको छ। जोगबनी नाकामा पनि मङ्गलबारदेखि कडाई गर्न भने थालिएको छ। जहाँ चाहिँ हामीले सीमा सिल गरेका छौँ भने त्यहाँबाट मान्छे कति आयो त भन्दाखेरि 8 जना मात्रै आयो। मान्छे चाहिँ यहाँबाट चाहिँ यो चोर बाटोबाट चाहिँ यति खुल्ला बोर्डर छ। अब दैनिक उपभोगको सामानदेखि लिएर व्यापार गर्नेदेखि लिएर अब कोरोना भएका इन्डियन मान्छेदेखि लिएर नेपालीहरू सहित यही बाटो भएर यताबाट आउने भयो, यो कुरो देखियो। यसलाई पुरै यो चाहिँ यतापट्टिको बन्द गरेर वान वे बरु चाहिँ बाटो खोलिदिउँ। रक्सौल र बेलहिया बेलगाम छन्। पर्सा स्थित रक्सौल नाकाबाट नेपाल प्रवेश गर्नेहरूको भार थामी नसक्नु छ। दैनिक हजारको हाराहारीमा नाकाबाट नेपाल प्रवेश गर्छन्। पछिल्लो एक सातामा 12000 बढीले नेपाल प्रवेश गर्दा 1210 जनाको मात्र परीक्षण भएको छ, जसमा 78 जना संक्रमित फेला परेका छन्। यस्तै भैरवाह स्थित बेलहिया नाकाबाट पनि आउजाउ निष्फिक्री छ। मङ्गलबारदेखि आउजाउमा केही कडाई गरिए पनि यो नाकाबाट पछिल्लो एक सातामा 13000 बढीले प्रवेश गर्दा जम्मा 200 जनाको मात्र परीक्षण भएको छ, जसमा 4 जनामा कोरोना भेटिएको छ। बाँकेबाट आउनेको बाढी, गौरी फन्टाबाट धमाधम संक्रमित। उता बाँके स्थित जमुनाहा नाकाबाट एक सातामा सबैभन्दा बढी 33596 जना नेपाल प्रवेश गरे, जसमा 1200 बढीको परीक्षण हुँदा 48 जनामा कोरोना पोजिटिभ देखिएको छ। यस्तै कैलाली स्थित गौरी फन्टा नाकाबाट पछिल्लो एक सातामा 9954 जना नेपाल प्रवेश गरे, जसमा 6692 जनाको परीक्षण हुँदा 858 जना कोरोना संक्रमित फेला परे। यो कोरोना भन्दाखेरि चाहिँ एकदम मान्छेलाई धेरै गाह्रो हुने हिसाबले, जस्तै तपाईँ देख्न सक्नुहुन्छ छिमेकी देश भारतमा कस्तो भइरहेछ। अक्सिजनको कारणले मान्छेहरू दिनौँ सयौँ हजारौँ मान्छे मरिरहेछन्। यो अवस्था यहाँ पनि आउन सकिँदैन भन्न सकिँदैन। हाम्रो यिनीहरूको PCR टेस्ट गर्ने, जहाँ तक सकभर त नाकामै यस्तो केही व्यवस्था गर्ने होइन। अनि PCR टेस्ट गरेर जसको पोजिटिभ छ भनेपछि अब त 100% उनलाई क्वारेन्टाइन गरिदिनु पर्यो यहीँ होइन। जसलाई छैनन् भनेपछि उनलाई जहाँ जान्छन् त्यहाँ पठाउनु पर्यो।
उता कञ्चनपुर स्थित गड्डाचौकी नाकाबाट पछिल्लो एक सातामा 3114 जना नेपाल प्रवेश गरेका छन्, जसमा 1609 जनाको परीक्षण हुँदा 206 जना संक्रमित फेला परेका छन्। औपचारिक रूपमा नेपाल प्रवेश गर्नेको यो तथ्याङ्कले नै कहालीको एउटा पाटो चित्रित गर्दै गर्दा अन्य छोटी भन्सार र नाकाहरूका साथै खुल्ला सिमानाका कारण लुकीछुपी प्रवेश गर्नेहरूको तथ्याङ्क सरकारसँग नै छैन। सीमामा देखिएको यही फितलो व्यवस्थाले नेपालको अवस्था नाजुक बनाउन सक्ने सम्भावना टटकारो छ। दर्शक महानुभाव, हामीसँग यस विषयमा थप कुराकानी गर्नको लागि गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब हामी कोरोना न्यूनीकरण र कोरोना नियन्त्रणकै विषयमा कुराकानी गर्नेछौँ। भारतसँग सीमा जोडिएका सीमा नाकाहरूमा संक्रमणको सवार भइरहेको घाम जत्तिकै छर्लङ्ग देखिन्छ, तर पनि सीमा यसरी निर्बाध खुल्ला राख्दा झनै जोखिम बढ्ने हेक्का सरकारलाई नभएको हो। अब यो विषयमा अब नेपाल सरकारले विशेष निर्णय पनि गरेको छ र यो सीमालाई व्यवस्थित गर्ने सन्दर्भमा स्थल मार्गबाट आउने यात्रुहरूले अवलम्बन गर्नुपर्ने पालना गर्नुपर्ने नियम र हवाई मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले चाहिँ पालना गर्नुपर्ने नियमका सन्दर्भमा पनि केही कुराहरू निर्णय भएको छ र यसमा चाहिँ खास गरिकन अब नेपालसँग सिमाना जोडिएका छिमेकी मुलुकका नागरिक बाहेक अन्य देशका नागरिकहरूलाई स्थल मार्गबाट हुने आवागमन स्थगित गर्ने निर्णय भएको छ र भारतीय सीमाको हकमा चाहिँ 72 घण्टाको नेगेटिभ रिपोर्ट अनिवार्य रूपमा हुनुपर्ने र 10 दिन चाहिँ अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने गरी होटल बुक गरेको प्रमाण र स्थानीय प्रशासनको अनुमतिले मात्रै प्रवेश अनुमति दिने गरी व्यवस्था भएको छ हैन। त्यस कारणले जुन यहाँले भन्नुभयो जुन निर्बाध रूपमा प्रवेश गर्ने जुन अहिलेसम्मको व्यवस्था थियो त्यसलाई चाहिँ अब थप कडाई गर्ने चाहिँ नेपाल सरकारको निर्णय छ। त्यो अनुसार चाहिँ भोलिबाट यो कार्यान्वयनमा आउँछ। प्रवक्ताज्यू, अब भोलिबाट नै यसलाई थप कडाई गर्ने हो, त्यसको कार्यान्वयन पूर्ण रूपमा होला? हजुर, यसको कार्यान्वयन पूर्ण रूपमा हुन्छ र त्यो सँगसँगै अब सीमा नाकामा अब पाइक पर्ने ठाउँमा होल्डिङ सेन्टर निर्माण गर्ने पनि नेपाली सेनालाई जिम्मेवारी तोकिएको छ। त्यस कारणले गर्दा अब जसरी अहिले निर्बाध रूपमा प्रवेशको जुन प्रबन्ध थियो त्यसलाई थप कडाई गर्नको लागि थप व्यवस्थित गर्नको लागि चाहिँ यो निर्णय भएको छ र यो निर्णय अब भोलिबाट कार्यान्वयनमा आउँछ। अब काठमाडौँ उपत्यका प्रवेश गर्ने यस्तै अन्य क्षेत्रहरूमा जाने व्यक्तिहरूको लागि, काठमाडौँ छोडेर जानेहरूको लागि चाहिँ के कस्तो व्यवस्था गरिएको छ? अब यसमा अब यहाँले बुझ्नु भएको छ वास्तवमा यो अब सेकेन्ड भेरिएन्टको जुन एउटा चाहिँ जुन कडा रूप जुन देखिएको छ त्यसलाई चाहिँ अब त्यसबाट बच्नको लागि अब सबैले सावधानी अपनाउनु पर्ने हुन्छ नै हैन। त्यो हिसाबमा चाहिँ अब 16 गतेबाट लागू हुने गरी निषेध आदेश जारी गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई नेपाल सरकारले प्रतिपादन गरिसकेको छ। त्यो हिसाबमा चाहिँ अब नेपाल सरकारले जारी गरेको जुन आदेश छ, जुन निर्देशन छ त्यसलाई चाहिँ पालना गर्नुपर्ने कुरामा सबै इमानदार हुनुपर्छ र यो कोभिडले कसैलाई पनि छोड्नेवाला छैन। त्यस कारणले गर्दाखेरि अब आवागमनलाई पनि व्यवस्थित गर्ने, व्यवसायहरूलाई पनि व्यवस्थित रूपमा नियन्त्रित गर्ने र अत्यावश्यक सेवाको सुचारुलाई पनि जारी राख्ने यो बीचमा चाहिँ सरकारले निर्णय गरेको छ। यसमा चाहिँ अब सबैले यो कोभिडलाई परास्त, यो साझा शत्रुको रूपमा देखिएको कोभिडलाई परास्त गर्नको लागि चाहिँ सबैले इमानदारीपूर्वक चाहिँ अब नेपाल सरकारले गरेको निर्णयलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ, त्यसलाई आत्मसात गर्नुपर्ने हुन्छ। यसले यो हिसाबमा हेर्दाखेरि अब आगामी दिनमा जुन भयावह रूपमा चाहिँ जुन कोभिडको संक्रमण जुन देखिने अवस्था छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने कुरामा चाहिँ सबै निकाय, सबै सङ्घ संस्था, सबै व्यक्ति समुदायले चाहिँ यसलाई चाहिँ इमानदारीपूर्वक पालना गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अब गत वर्षको कुरा गरौँ, गत वर्ष कोभिड संक्रमण बढिरहँदा बेलैमा सेवा बन्द गर्दा पनि जुन हविगत मुलुकले भोग्नु परेको थियो, अब यसपटक त भारतमा धेरै देशहरूले कोरोनालाई मध्यनजर गर्दै हवाई यात्रालाई यति बेला बन्द गरेका छन्। धेरै मानिसहरू यातायातको सेवाबाट नेपाल आउँदै पैदल रूपमा आएर हवाई उडानको माध्यमबाट अन्य देश जाने क्रम पनि जारी रहेको छ। यो अवस्थामा तपाईहरूले सीमा नाका 16 गतेबाट बन्द हुने भन्नुभएको छ, त्यसको अनुगमन कसरी होला त? अब यो त कुनै पनि हामीले अनुगमन भएको त्यस्तो देखेका छैनौँ। निर्बाध रूपमा मानिसहरू आवत जावत गरिरहेका छन्, त्यहाँ राखिएको समग्रमा त्यहाँ कुनै अनुगमन भएको देखिँदैन, लथालिङ्ग अवस्था छ।
अब यसमा चाहिँ जुन यहाँले भन्नुभयो जुन यसैलाई व्यवस्थित गर्नको लागि जुन मैले भने नि अलि उल्लेख गरेँ नि, अब यसैलाई व्यवस्थित गर्नको र थप प्रभावकारी बनाउनको लागि जुन सरकारले निर्णय गरेको छ त्यो हिसाबले सबै संयन्त्रहरू परिचालन हुन्छन् अब, र आउने व्यक्तिहरूलाई अब ठप्प पार्न पनि सकिँदैन, आउन पनि दिनुपर्ने हुन्छ। यो आउने व्यक्तिको हकमा मैले भने 72 घण्टाको पोजिटिभ रिपोर्ट PCR नेगेटिभ रिपोर्ट अनिवार्य रूपमा हुनुपर्छ र होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाण हुनुपर्छ र स्थानीय प्रशासनको अनुमति हुनुपर्छ। त्यो नभइकन प्रवेश गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि प्रवेश गर्नलाई चाहिँ अब जुन प्रवेश गर्नै नदिने भन्ने पनि कुरा भएन। प्रवेश गर्दाखेरि चाहिँ तपाईँको यो यस्ता खालका जुन बन्देजहरू लगाइएको छ यसले के बुझ्नुपर्छ भने यसलाई प्रवेशलाई व्यवस्थित गर्ने सरकारको जुन प्रयत्न छ त्यसलाई चाहिँ अब व्यवस्थित रूपले कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ होइन। त्यस कारणले जुन यहाँले भन्नुभयो जस्तै जुन लथालिङ्ग रूपमा आउने जुन कुरा छ त्यसलाई चाहिँ यो प्रावधानले यो व्यवस्थाको कार्यान्वयनले गर्दाखेरि प्रभावकारी रूपमा चाहिँ त्यसको व्यवस्थापन हुन सक्छ भन्ने हाम्रो अनुमान हो। गृह मन्त्रालयको तर्फबाट भन्नुपर्दाखेरि सीमामा भइरहेको स्वास्थ्य परीक्षण अनि व्यवस्थापन तपाईँहरूलाई चित्तबुद्ध लाग्छ? यसमा सन्तुष्ट छ गृह मन्त्रालय? अब हामीले प्रयत्न गरेका छौँ, हाम्रा जिल्ला प्रशासन कार्यालयले प्रयत्न गरेका छन् र त्यहाँको जिल्लाको चाहिँ एउटा संयन्त्र छ त्यो कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर भन्ने छ, त्यसले जुन गरेको प्रयत्न छ त्यस प्रयत्नलाई हामी मान्नुपर्ने हुन्छ। अब पर्याप्तताको कुरामा चाहिँ हामीले प्रयास गरेका छौँ होइन, प्रयास गरेका छौँ किनभने सबैले यो कोभिडलाई परास्त गर्नको लागि त सबैले मैले तपाईँले सबैले ध्यान दिनुपर्ने हुन्छ। सरकारले जुन जारी गरेका प्रोटोकलहरू पालना गर्नुपर्ने हुन्छ, त्यसलाई कार्यान्वयन ल्याउनुपर्ने हुन्छ। त्यो त सबैले ध्यान दिनुपर्ने भयो कि एउटा व्यक्तिले एउटा संस्थाले मात्रै गरेर यो सम्भव छैन। त्यस कारण सबैले यसमा चाहिँ यो कोभिड शत्रु हो, हाम्रो साझा शत्रु हो, यसले कसैलाई छोड्नेवाला छैन। त्यस कारण यसलाई परास्त गर्नको लागि हामीले सबैले आफ्नो ठाउँबाट सबै संस्था निकाय व्यक्ति सबैबाट चाहिँ यसको जुन सरकारको जुन निर्देशन छ त्यसलाई पालना गर्ने कार्यान्वयन गर्ने क्रममा चाहिँ इमान्दारिता देखिनुपर्छ भन्ने हामीलाई लाग्छ। गृह मन्त्रालयको ध्यान जस्तो अब यो कोभिड विरुद्ध सबैजना लाग्नुपर्छ, सरकारले गरेको निर्देशन मान्नुपर्छ भनिरहँदाखेरि सरकार चलाइरहेका दलहरूको यो भिडभाड उद्घाटन सभा सम्मेलनलाई चाहिँ कसरी हेरिरहेको छ गृह मन्त्रालय? अब यसमा मैले भने नेपाल सरकारले जुन 30 मुले आदेश जारी गर्यो यसभन्दा अगाडि त्यो 30 मुले आदेश कार्यान्वयन गर्ने कुरामा गृह मन्त्रालय लाग्यो, त्यसमा स्वास्थ्य मन्त्रालय र अन्य मन्त्रालयहरू पनि लागे। र अहिले पछिल्लो समय मैले अघि भने तपाईँलाई यो क्याबिनेटको निर्णय जुन भएको छ हिजोको निर्णय, त्यो निर्णयलाई कार्यान्वयन गर्ने कुरामा सबै लाग्नुपर्छ, सबैले इमान्दारिता देखाउनुपर्छ किनभने कोभिडले चाहिँ भोलि छोड्नेवाला छैन। त्यस कारणले गर्दाखेरि अब यी सरकारबाट जारी भएका निर्देशन आदेशलाई कार्यान्वयन गर्ने कुरामा हाम्रा संयन्त्रहरू इमान्दारीपूर्वक परिचालन हुनुपर्छ। व्यक्ति समुदाय सबैले यो निर्णयलाई चाहिँ निर्णयको मर्म र भावनालाई बुझेर कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। यदि हामीले कार्यान्वयनमा ल्याउन सक्यौँ भने हामीले यो कोभिडलाई हामीले परास्त गर्न सक्छौँ, होइन भनेदेखि कोभिडले हामीलाई नराम्रो गरी सताउने अवस्था आउन सक्छ। अब यो निषेधाज्ञाको समयमा अब संक्रमण बढ्दै गइसके पछाडि लकडाउनको मोडालिटीमा पनि जान सक्ला सरकार। यो समयमा चाहिँ अत्यावश्यक सेवा सुविधा र त्यसै गरी अन्य दीर्घरोगी महिला त्यस पछाडि ज्येष्ठ नागरिकहरूलाई कसरी व्यवस्था गरिएको छ? अब यसमा चाहिँ हामीले विगतमा हामीले लकडाउनको अभ्यास पनि हामीले गऱ्यौँ, त्यसमा अलिकति कठिनाइ पनि आयो। जस्तो तपाईँले भन्नुभयो जस्तै अब अत्यावश्यक सेवाको लागि अब बिरामीहरू डाक्टर हस्पिटल जानुपर्ने अवस्थाका बिरामीहरू भए, अब दैनिक अब चाहिँ तपाईँको चाहिँ अब सुगर रोगीहरू भए, यस्ताको लागि हामीले अहिले सवारी पासलाई हामीले चाहिँ जारी गर्ने व्यवस्था गरेका छैनौँ। यस्ता चाहिँ अब निर्वाध रूपमा चाहिँ उहाँहरू चाहिँ अब आउन सक्नुहुन्छ। तर जहाँसम्म अहिले के छ भने तपाईँको सुरुमा 30 मुले आदेश नेपाल सरकारले जारी गर्यो, त्यसमा पनि त्यति प्रभावकारिता नदेखिएको हुनाले गर्दाखेरि अब अहिले चाहिँ क्याबिनेटको निर्णय गरेर निषेध आदेश जारी गर्न प्रमुख जिल्लाधिकारीले अधिकार प्रत्यायोजन गरौँ र विशेष सेवा बाहेक भनौँ न अत्यावश्यक सेवा बाहेक अरूमा चाहिँ स्वाभाविक बन्देज लगाउने जुन अब निर्णय गरेको छ अहिले, अब यसले पनि भएन भने अरू थप कठोर निर्णय लिनुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा मैले फेरि पनि म के जोड दिन चाहन्छु भने सरकारले जुन जारी गरेका आदेश निर्देशन छ त्यसलाई चाहिँ सबैले पालना गर्नु पर्यो, इमान्दारीपूर्वक पालना गर्नु पर्यो, अनि मात्रै तपाईँको कोभिड विरुद्धको अभियान चाहिँ सफल हुन सक्छ। होइन भनेदेखि एउटा निकायले मात्रै सरकारले मात्रै सबै गरेर सम्भव छैन। प्रत्येक व्यक्तिले यसमा ध्यान दिनुपर्ने हुन्छ। म कसरी सुरक्षित हुने, कोभिड विरुद्धको अभियानमा मैले कसरी सहयोग गर्ने, स्वास्थ्यका मापदण्डहरू पालना गर्नमा म कति इमान्दार हुने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दा सबैले यसमा साथ दिएर गर्ने हो भने यो कोभिडलाई परास्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अपेक्षा के हो भने विशेष गरी गृह मन्त्रालयको हामी अब हाम्रा संयन्त्रहरू जिल्लामा भएका संयन्त्रहरूलाई पनि हामीले निर्देशन दिएका छौँ, सुरक्षा निकायहरू त्यसमा लागिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब स्वास्थ्य मन्त्रालय चाहिँ यसमा लाग्नु भएको छ।
त्यसले गर्दाखेरि चाहिँ अब यो कोभिड विरुद्धको जुन यो चाहिँ अभियान हो, साझा अभियान हो, यसलाई चाहिँ प्रभावकारी बनाउने क्रममा हामी सबै इमान्दार हुनुपर्छ र जहाँसम्म आपत्ति व्यवस्थापनका कुरा र बिरामीहरूको सहजीकरणका कुरा यहाँले गर्नुभएको छ। वास्तवमा बिरामीहरूलाई आवाज गर्नको लागि हामीले चाहिँ दिन्छौँ, त्यसमा कुनै खालको कुनै रोकटोक छैन। र यो तपाईँको चाहिँ यो आपत्ति सहजीकरणको लागि पनि हामीले उद्योग वाणिज्य मन्त्रालयसँग बसेर हामी छलफल पनि गरिसकेका छौँ र एउटा स्मार्ट खालको चाहिँ तपाईँको चाहिँ यो प्लान रणनीतिक योजना पनि हामीले जारी गर्ने हाम्रो चाहिँ योजना छ। हाम्रो भोलि पनि बैठक छ। यसलाई आपत्तिलाई कसरी सहज बनाउने, काला बजारी कृत्रिम अभाव सिर्जना कसरी रोक्ने भन्ने विषयमा पनि हाम्रो एउटा चाहिँ ऱ्यापिड स्पोर्ट हाम्रो चाहिँ भनौँ टिम पनि हामीले गठन गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो निषेधाज्ञाका बिचमा नेपाल सरकारले जुन निर्देशन जारी गरे पनि हामीले आम सर्वसाधारणको लागि आवश्यक पर्ने अत्यावश्यकीय वस्तुको सेवा र आपत्ति व्यवस्थापनमा कुनै पनि कमी हुन हामी दिने छैनौँ। यसमा हाम्रो समन्वयात्मक प्रयास हाम्रो जारी रहनेछ। यसमा गृह मन्त्रालय लागिरहनेछ र यो कोभिडको यो रोकथामको लागि आवश्यक पर्ने पूर्वाधार, हस्पिटलका पूर्वाधारको व्यवस्थाको लागि स्वास्थ्य मन्त्रालयले एकदम प्राथमिकतापूर्वक काम गरिरहनु भएको पनि छ। त्यस कारणले र अहिले पछिल्लो समय आएर यो सीमा नाका विशेष गरी सीमामा होल्डिङ सेन्टर निर्माण गर्ने कुरा चाहिँ नेपाली सेनालाई जिम्मा दिएको छ हिजोको क्याबिनेटको निर्णयले। त्यस कारणले गर्दाखेरि जुन विगतको भन्दा अझ व्यवस्थित ढङ्गले चाहिँ हामीले यो कोभिड व्यवस्थापनमा चाहिँ हामी आफ्ना प्रयासहरूलाई अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रवक्ताज्यू, अब गत वर्षको नजिरलाई हेर्ने हो भने गृह मन्त्रालयले विभिन्न नीतिहरू बनाउँदा पनि कालोबजारी मौलाएको थियो। यो वर्ष चाहिँ त्यो कालोबजारीलाई नियन्त्रण गर्नको लागि कसरी तपाईँहरूले सहज रूपमा आम मानिसले थाहा पाउने गरी यो व्यवस्था गर्नुभएको छ? धेरैको लागि त यो निषेधाज्ञा र कोरोना व्यापार भएको छ। हजुर, अब गत वर्ष पनि यहाँलाई जानकारी होला, गत वर्ष पनि हामीले मास्क 20 लाख मास्क हामीले बरामद गरेर 28 रुपियाँमा बिक्री हुने मास्क हामीले 4 रुपियाँमा बिक्री गरेको कुरा यहाँलाई स्मरण म गराउन चाहन्छु। त्यस्तै थर्मल गनमा भएको कालाबजारीमा पनि हामीले एकदम चाहिँ कडाइका साथ हामीले कारवाही गऱ्यौँ। प्याजमा भएको तपाईँको चाहिँ कृत्रिम अभाव सिर्जना गरेर चाहिँ जुन कालाबजारी भएको थियो त्यसमा पनि हामीले कारवाही गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यस्ता खालका यी प्रतिनिधि उदाहरण घटनाहरू मात्रै हुने र यस कारणले गर्दाखेरि कालाबजारीहरू त्यसै तपाईँको हराएर गएका थिए। त्यस्तै यसपालि यो वर्ष पनि हामीलाई विभिन्न सूचना पनि हामीलाई आएका छन्। त्यस कारणले गर्दाखेरि हामीले एउटा संयन्त्र बनाएका छौँ। हामीसँग सूचना पनि छ। कालाबजारीको जुन हरकत हुनेलाई चाहिँ हामी कुनै पनि हालतमा हामी त अगाडि बढ्न हामी दिँदैनौँ। हाम्रो चाहिँ वाणिज्य उद्योग वाणिज्यसँग हाम्रो समन्वय जारी छ, कायम छ। हाम्रा यसमा चाहिँ हाम्रो संयन्त्रहरू हामीले बनाइसकेका छौँ। त्यस कारणले गर्दा कालाबजारी पनि हुँदैन। यो तपाईँको चाहिँ यो आपत्ति व्यवस्थापन एकदमै सहज हुन्छ, एकदमै तपाईँको स्वाभाविक रूपमा हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। त्यस कारणले बजारमा कुनै खालको अभाव पनि हामी हुन दिँदैनौँ। त्यस कारणले गर्दाखेरि अहिले यो कोभिडलाई हामीले हाम्रो चिन्ताको विषय भनेको चाहिँ यो सङ्क्रमण चाहिँ नबढोस्, योभन्दा अगाडि नजाओस् भन्ने नै हाम्रो मुख्य त्यसलाई नियन्त्रण गर्ने हाम्रो उद्देश्य भएको हुनाले गर्दाखेरि हाम्रो यो सँगसँगै हामीले आपत्ति व्यवस्थापन, कालाबजारी नियन्त्रण गर्ने कुरामा हामी समन्वयको रूपमा अगाडि बढ्छौँ र कुनै खालको त्यस्तो खालको कृत्रिम अभाव सिर्जना हुने अवस्था हामी दिँदैनौँ। त्यस्तो खालको वातावरण उत्पन्न हुन हामी दिँदैनौँ। कुनै हटलाइनहरू छ तपाईँहरूसँग सम्पर्क गर्ने? सम्पर्क गर्ने हटलाइन अब आजै सायद यहाँले हेर्नु होला, उद्योग मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ। हाम्रो चाहिँ उद्योग मन्त्रालय, अब गृह मन्त्रालय, तपाईँको चाहिँ वाणिज्य विभागका हाम्रो एउटा चाहिँ संयन्त्र हामीले बनाएका छौँ। प्रमुख जिल्ला अधिकारी सबैको चाहिँ हटलाइन नम्बर हाम्रो डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि त्यस्तो खालको चाहिँ कृत्रिम अभाव हुन लाग्यो, कहीँ चाहिँ तपाईँको कालाबजारीको चाहिँ हरकत हुन लाग्यो भने त्यसको सिधै तपाईँले सम्पर्क गरेर चाहिँ जानकारी गराउन सक्नुहुन्छ। हाम्रो नम्बर चाहिँ हाम्रो मोबाइल नम्बरै हामीले त्यहाँ सायद मलाई लाग्छ आज उद्योग मन्त्रालयको विज्ञप्तिमा त आइसकेको हुनसक्छ। अब यसलाई थप हामीले चाहिँ अर्को एक्सन प्लान बनाउनलाई हामी भोलि पनि हामी बस्दैछौँ। त्यस कारणले यहाँलाई म के भन्न चाहन्छु भने त्यस्ता खालका कालाबजारी कृत्रिम अभाव सिर्जना हुने खालका हरकत चाहिँ कुनै पनि हालतमा हामी दिँदैनौँ। त्यसका लागि हामी कानुनी दायरामा हामी ल्याउँछौँ। र मुख्य कुरा चाहिँ अब यो हाम्रो चाहिँ अनुरोध के हो भनेदेखि नेपाल सरकारले जारी गरेका निर्देशन र आदेशको चाहिँ इमान्दारीपूर्वक पालना र कार्यान्वयन गर्नको लागि म सबैमा आग्रह गर्न चाहन्छु। अन्तमा मैले तपाईँलाई प्रश्न गरेँ, जस्तो अब यति बेला होल्डिङ सेन्टर, क्वारेन्टाइन, त्यस पछाडि आइसोलेसनलाई लिएर पनि प्रश्न उठिरहेको छ। नेपालगञ्ज, त्यस पछाडि वीरगञ्जहरूको अवस्था हेर्दा जहाँ सङ्क्रमण अत्यधिक बढेका छन्, स्वास्थ्य संस्थाहरू यति बेला फुल भइसकेका छन्। यही अवस्थामा अझै पनि कतिपय जिल्लाहरूमा होल्डिङ सेन्टर बनाउने जिम्मा कसको हो भनेर विवाद रहेको छ। स्थानीय सरकार भन्छ यो त प्रदेश सरकारको हो, सङ्घीय सरकारको हो भनेर। तपाईँहरूको समन्वयन कसरी हुन सक्छ यसमा? अब यसमा चाहिँ अब प्रदेश सरकारले पनि चासो राख्नु भएको छ। उहाँहरूले पनि एउटा योजना बनाउँदै हुनुहुन्छ होइन। अब यो चाहिँ किनभने पालिका पनि यसमा पालिकाका
स्थानीय स्वास्थ्य रोगीहरूलाई स्तरोन्नति गर्ने कुरामा पालिकाले पनि योजना बनाउन थाल्नु भएको छ। त्यस कारणले गर्दा यहाँलाई म के भन्न चाहन्छु भने अब यो साझा शत्रुका विरुद्ध लड्नलाई हामीले सबैले अरू कुरा छोडेर हामीले क्वारेन्टाइन हस्पिटलको स्तर तपाईँको स्तरोन्नति गर्ने कुरा जनशक्तिको व्यवस्थापन गर्ने कुरामा एकदम स्वास्थ्य मन्त्रालय मलाई लाग्छ एकदम अगाडि बढ्नु भएको छ र हामी त्यसमा साथ दिन हामी तयार सबै हुनुपर्ने हुन्छ र यसमा सँगसँगै पालिका प्रदेश सरकारले पनि अरू कुरा छोडेर विकास निर्माणका कुरालाई थाँती राखेर अहिले चाहिँ यो कोभिड विरुद्धको जुन यो अभियान छ यसलाई चाहिँ सार्थक बनाउनको लागि चाहिँ आवश्यक पर्ने स्वास्थ्य सम्बन्धी पूर्वाधार निर्माणमा उहाँले तयार देखाउनुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन यहाँले भयो त्यस्तो खालको लफालिङ्गको स्थिति पक्कै पनि हुँदैन, किनभने यो विगतको अनुभव पनि छ हामीसँग। त्यस कारणले गर्दाखेरि अब पब्लिकले पनि तपाईँको यो स्वास्थ्य मापदण्ड पालना गर्ने कुरामा उहाँहरूलाई पनि जानकारी भइसकेको छ। यो वर्षौँदेखि यो नेपाल सरकारले भन्दै आएको विषय हो। त्यस कारणले कसैलाई पनि यसो गर्नुहोस् भनेर भनिरहनु मलाई लाग्छ पर्दैन। त्यस कारणले गर्दा हामी सबैले यो शत्रुलाई यो जुन कोभिड भन्ने जुन यो रोग छ यो रोगलाई चाहिँ त्यो रोगबाट बच्नको लागि हामी सबैले आफ्नो घरबाट गाउँ गाउँबाट टोलबाट युवाहरू हुनुभयो, महिला समूह भयो, आमा समूह सबैले यसमा चाहिँ कमर कसेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यदि यस्तो हो भने यस्तो गर्न सकियो भनेदेखि हामी यो सङ्क्रमणबाट पक्कै पनि हामी बच्न सक्छौँ र सँगसँगै अब यो भौतिक पूर्वाधार निर्माण गर्ने कुरामा प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको संयुक्त समन्वयमा यो काम अगाडि बढ्छ र मलाई लाग्छ त्यस्तो खालको भयावह स्थिति। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल। हामीले बिहिबारबाट जारी गरेको निषेधाज्ञा र त्यस समयमा बजारमा मौलाउने कालोबजारी र सीमा क्षेत्रमा भइरहेको निगरानीको विषयमा उहाँसँग विस्तृत कुराकानी गर्यौं। यो कुराकानी यहाँहरूको लागि पनि जानकारीमूलक थियो होला। अहिलेलाई भने कार्यक्रम सीधा कुरा जनतासँगमा हामी अर्को रिपोर्टतर्फ लाग्न चाहन्छौँ। 14 लाख रैथाने बासिन्दा सहित काठमाडौँ उपत्यकामा अनुमानित स्थायी बसोबास गर्नेको संख्या आधा करोडको हाराहारीमा छ। त्यसमाथि नियमित आउजाउ गर्नेहरूको संख्या पनि नियमित रूपमा 5 लाख हाराहारीमा नै हुने गरेको अनुमान गरिन्छ। यही काठमाडौँ उपत्यकामा फेरि एकपटक कोरोनाको जोखिम बढ्दा सबै भयभीत भनेका छन्। गत वर्षको चैत 11 गते लकडाउन गर्दा मुस्किलले 6 घण्टाको समय अवधि पनि नपाएर महिनौं लगाएर हिँडेर गन्तव्यमा पुगेका थिए हजारौं नेपाली। तर यही तितो यथार्थलाई मध्यनजर गर्दै सरकारले यसपटक काठमाडौँ उपत्यका छोड्न 3 दिनको समय दिएपछि मंगलबार बिहानदेखि लर्को नै लाग्न थालेको छ। बस पार्कमा भिड बढेको छ भने विमानस्थलमा चाप पनि उत्तिकै छ। सरकारले काठमाडौँमा बिहिबार रातिदेखि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको 2 दिन नबित्दै 1 लाख बढीले काठमाडौँ छोडिसकेका छन्। एक रिपोर्ट। विमानस्थलमा उस्तै चाप, मापदण्डको विमानस्थलमा पनि उपहास। उडेर गन्तव्यमा पुग्नेहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठेकी नसक्नु भिड मंगलबारदेखि नै बढेको छ। यात्रुहरूको व्यवस्थापन गर्न मंगलबार नै समस्या देखिँदा बुधबार र बिहिबार अपराह्न यो भिड अझ बढ्ने अवस्था छ। विमानस्थलमा थुप्रिएको यात्रुको भिडमा न सामाजिक दूरीको पालना गरिएको छ न त कुनै अन्य मापदण्ड नै अपनाइएको छ। यद्यपि हरेक विमान कम्पनीहरूले आफ्नो विमानमा सवार हुनेका लागि स्वास्थ्य सतर्कतामा जोड दिए पनि भिडबीच मापदण्ड कायम गराउन विमानस्थल व्यवस्थापन चुकेको देखिन्छ। काठमाडौँ छोडेर बाहिरिने मात्र नभई काठमाडौँ भित्रिनेहरूको संख्या पनि विमानस्थलमा उस्तै देख्न सकिन्छ। काठमाडौँ भित्रनेहरूको हकमा सरकारले 10 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने नियम बनाए पनि यसको अनुगमन कसले गर्ने हो प्रश्न छैन। हेल्थ सेफ्टीको जुन प्रोटोकल छ त्यो हामी एयरपोर्टले आफूले बनाएको छ, गभर्मेन्टको प्रोटोकल छ। एयरलाइन्स आफ्नै चाहिँ जहाजमा पनि त्यो सेफ्टीका स्ट्यान्डर्डहरू पालना गर्नुपर्छ। उहाँहरूको एसओपी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू चाहिँ प्यासेन्जरहरूले पालना गर्नुपर्छ, क्रुले पनि त्यही नै पालना गर्नुपर्छ। त्यसैले कम्पेरिटिभली अब यो ट्राभल चाहिँ सेफ्टीका प्रोटोकलहरू चाहिँ धेरै चाहिँ लागू गरिएका छन्। विमानस्थलदेखि जहाजसम्मै त्यो व्यवस्था चाहिँ छ। उडेर जाने लर्को पनि कम छैन। बस पार्कको भिड मेला बराबर। यता काठमाडौँको गोङ्गपु बस पार्कमा पनि भिड चान्चुने छैन। मंगलबार बिहान यही बस पार्क भएर 60,000ले उपत्यका छाडे। साँझ त्यो संख्या झण्डै दोब्बर बनेको छ। छोड्नेहरूको वेदना एउटै छ, लकडाउन हुँदा काठमाडौँमा ज्यान फाल्न गाह्रो पर्छ। गत वर्ष सास फेर्ने मौका समेत नदिई गरिएको लकडाउनको कारण उकुस मुकुस परेका धेरैले यसपटक छाड्नका लागि भने समयोचित अवसर पाएका छन्। अब उपत्यका छोड्नको पछाडि त यही मेन रिजन भनेको यही अब कोरोना नै हो।
पहिलाको अब 2076 मा 77 यहीतिर होइन कोरोना हुँदाखेरि पनि अब यहाँ रुममा बसियो होइन, रुममा बसिसक्दा पनि पछि लकडाउन भयो, सामान पाइएन होइन, रासनहरू यताउति सब प्रब्लम भयो। गाडी अहिले पाइएछ, अब गाडी पनि मान्छे पनि अब प्याकको प्याक लिएर जान लाग्छ के अरे, अब भाडा पनि महँगो ल्याएछ, महँगो भए पनि अब तेरो घरसम्म त अब जानै परिहाल्यो। एक साता भन्दै लम्बाउँदै धेरै मान्छे सडकमा मरेका पनि देख्यौँ, मजदुरहरू मरेका देख्यौँ हामीले। चाहिँ एउटा भारी बोक्ने एउटा हामीले धादिङको दाजुको पनि डेथ भएको यहाँ देख्यौँ। त्यो अवस्था फेरि नआउला भन्न सकिन्न, अहिले अलि भए छ। काठमाडौँ उपत्यकामा संक्रमणको पारो हरेक दिन बढ्दो छ। मङ्गलबार थप 1966 संक्रमित थपिएका छन्। कोरोनाले काठमाडौँको जनजीवनलाई कठिन बनाउँदै गर्दा थलथलो फर्कन चाहनेहरूको लहरको 2 दिनभित्र अझ चुलिने निश्चित छ। उपत्यका छाड्नेहरूको अहिले चापागाउँ, नागढुङ्गा, साँगा, बालाजु, कोटेश्वर, बल्खु र थानकोट नाकामा भिड देख्न सकिन्छ। दर्शक महानुभाव, सरकारले 3 दिनको समय दिएर निषेधाज्ञा गर्दा यति बेला काठमाडौँ छोड्नेको लहर बढेको छ। तर यो छोड्नेहरूको भिडमा सुरक्षा सावधानी कुनै पनि अपनाइएको छैन। 2 दिन नबित्दै 1 लाख बढीले उपत्यका छाडेको यति बेला अनुमान गरिएको छ, काठमाडौँ छाडेको। तर सुरक्षा सामग्री न सवारी साधनमा गरेको देखिन्छ, न त बस पार्कहरूमा नै कुनै हेल्प डेस्क अथवा सुरक्षा सतर्कताका सामग्रीहरू राखेको पाइएको छ। हामी यस विषयमा कुराकानी गर्नको लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईसँग टेलिफोन सम्पर्क गरिरहेका छौँ। सम्भवतः उहाँसँग सम्पर्क भयो भने हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। काठमाडौँमा विभिन्न कामको सिलसिलामा बसोबास गरेका र आफ्नो पुरानो थापथलो भएकाहरू पनि यति बेला फर्कने क्रम बढेको छ। खासमा विद्यार्थी, त्यसै गरी यहाँ जसले विभिन्न रोजगारीमूलक काममा आफूलाई राख्दै आउनुभएको थियो। लकडाउन र निषेधाज्ञाको यो निर्णय आएसँगै धेरैवटा रोजगारीका कामहरू प्रभावित हुने भए पछाडि रोजगारीको सिलसिलामा बस्नेहरू पनि काठमाडौँ उपत्यका छाडेर जान यति बेला थालेका छन्। कोरोनाको कहरसँगै काठमाडौँमा बस्न सक्ने अवस्था छैन, रोजगारी छैन र त्यसको कारणले गर्दाखेरि हामी आफ्नै गाउँ फर्किँदैछौँ भनेर धेरैले बस पार्कमा बताइरहनु भएको थियो, जो आफ्नो थापथलोसम्म जानको लागि, गन्तव्यसम्म जानको लागि प्रतीक्षामा हुनुहुन्थ्यो। पछिल्लो श्रृङ्खलाहरू हामी कार्यक्रम सीधा कुरा जनतासँगमा खासमा यहाँहरूलाई जनचेतनामूलक र सुरक्षा सतर्कताको विषयमा नै जानकारी गराउनको लागि र हामीले यही विषयलाई केन्द्रित गर्दै देशभरिमा कोरोना महामारीको अवस्था के कस्तो रहेको छ, सम्बन्धित निकायहरूको तयारी के रहेको छ, सीमावर्ती क्षेत्रहरूको अवस्था के रहेको छ, किनभने यति बेला हाम्रो छिमेकी देश भारत जोसँग हाम्रो खुल्ला सीमानाका रहेको छ, त्यहाँ कोरोनाको यस्तो भयावह अवस्था सिर्जना भएको छ, जसको कारणले गर्दाखेरि नेपालमा पनि कोरोना संक्रमितको दर दिनानुदिन बढिरहेको छ। खासमा सीमावर्ती जिल्लाहरूमा अस्पतालहरू भरिभराउ छन्। काठमाडौँ उपत्यकाको अस्पतालहरू पनि यति बेला भरिभराउ अवस्थामा रहेका छन्। कोभिडको कारणले गर्दाखेरि आइसियु बेड, अक्सिजन बेड र भेन्टिलेटर बेड पाउन मुस्किल भएको छ। स्वास्थ्य कर्मीहरू यति बेला सरकारलाई पूर्व तयारी फितलो भएको, सरकारले संवेदनशील नबनेको भनेर सरकारको आलोचना गर्न, सरकारलाई प्रश्न गर्न विवश भइरहेका छन्। तर आम नागरिकहरूमा पनि कहीँ कतै कोरोनाको यो महामारीलाई लिएर भय त छ, तर हेलचेक्राइ भने देखिन्छ। सहर गल्ली अथवा काठमाडौँका विभिन्न बजारी केन्द्रहरूमा निर्बाध रूपमा मानिसहरूको आवजावत भएको छ, ताकि कोरोना छँदै छैन जस्तो भान हुन्छ त्यो भिडलाई हेर्दा। तर यथार्थ त्योभन्दा फरक रहेको छ कि कोरोना संक्रमणले यति बेला हामीभन्दा स्वास्थ्य क्षेत्रमा धेरै नै प्रगति गरेका अत्याधुनिक देशहरूलाई समेत घुँडा टेकाएको छ। हामी सीमित स्वास्थ्य सेवामा निर्भर हुनुपर्ने अवस्था छ। त्यही भएर घरबाट काम नपरिकन बाहिर ननिक्लौँ, निषेधाज्ञामा विभिन्न बहाना गरेर बाहिर ननिक्लौँ। तपाईँको घरमा बसेका वृद्ध आमा बुवा, तपाईँका ज्येष्ठ नागरिक, आफ्ना अभिभावकहरू र त्यसै गरी आफ्ना बालबच्चाको स्वास्थ्यलाई मध्यनजर गर्दै तपाईँ आफ्नै स्वास्थ्यप्रति गम्भीर हुँदै सुरक्षा सावधानी अपनाउनुहोला, हामी यही अनुरोध गर्न चाहन्छौँ। हामीसँग मोरङमा
प्रदेश सरकारले कोरोना संक्रमणको नियन्त्रण गर्नको लागि के कस्तो पूर्व तयारी गरेको छ र के विषय रहेको छ? उपचार नपाउनेहरूको सम्भावना बढिरहेको छ यति बेला मोरङमा, र जहाँका निजी अस्पतालहरूले कोभिड पेसेन्टहरूको उपचार गरिरहेका छैनन् भनेर पनि गुनासो बढेको छ। यो सम्बन्धी रिपोर्ट हामी जोड्नेछौँ। अहिलेलाई भने कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा यहाँहरूको ध्यान आकर्षण अब अर्को विषयतर्फ गराउन चाहन्छौँ। हामी कोरोनाको सम्बन्धी विषयमा नै केन्द्रित रहेका छौँ। प्रदेशको राजधानी विराटनगरमा कोरोना संक्रमितहरूले समस्यामाथि समस्या भोग्नु परेको छ। संक्रमितको उपचार गर्दै आएको सरकारी अस्पताल अझ विशेष गरी कोभिड-19 उपचार केन्द्र आफै अभावसँग सङ्घर्ष गर्दैछ। यता निजी अस्पतालहरूले संक्रमितको उपचार गर्न अझै आनाकानी गरिरहेका छन्। कोशी अस्पताल विराटनगरमा परीक्षण गर्न आएकाहरूमा दैनिक 51% मानिसमा पोजिटिभ पुष्टि हुने गरेको छ। यो अवस्थाका बीच आवश्यक तयारी नहुँदा र उपचार सामग्रीको अभावका कारण विराटनगरमा संक्रमितहरूले उपचार पाउने सम्भावना न्यून देखिएको छ। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको रिपोर्ट हेरौँ। कोशी कोभिड-19 उपचार केन्द्र स्वयं अभावले थिचिँदै। प्रदेश 1 मा पछिल्लो समय कोरोना संक्रमितको संख्या दैनिक जसो थपितो छ। अक्सिजनको अभावमा संक्रमितले अस्पतालमा उपचार नपाउने अवस्था छ। प्रदेश 1 को राजधानी विराटनगरमा रहेको कोभिड-19 उपचार केन्द्रमा 180 बेड छन् भने 130 बेड अक्सिजन सहितका छन्। पुरानो उपचार केन्द्रमा 31 बेड अक्सिजन सहित सञ्चालनमा छन्, तर नयाँ उपचार केन्द्रमा रहेको 100 बेड सञ्चालनमा आउन नसक्दा संक्रमितहरू थप मारमा परेका छन्। केही दिन अघि इटहरीका संक्रमितलाई लिएर विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा आएका आफन्तले भर्ना गर्न आनाकानी गरेको भन्दै आक्रोश नै पोखे। यहाँ आएर होइन के भयो, कहाँबाट आउनुभयो, कसो भनेर सोध्दै भने कसैले वास्तव हामीले नै उहाँहरूलाई रिक्वेस्ट गर्नु यसरी आएका थियौँ भनेर भन्दाखेरि उहाँले चाहिँ कसले कहाँ भन्नु बेडसेट खाली छैन, यहाँ कसले भनेको त्यहीँ जानु भनेर भन्नुभयो। संक्रमितहरू बेड नपाएर फर्कदै। यता कोभिड-19 उपचार केन्द्रका व्यवस्थापकले भने अक्सिजन सहितको 31वटा बेडमा लक्षण सहितका संक्रमितहरूले भरिएको छ भने सामान्य संक्रमितहरू होम आइसोलेसनमा छन्। दैनिक जसो संक्रमितहरूको संख्या बढ्दा संक्रमितहरू बेड नपाएर फर्कन थालेका छन्। लाचारीको हद। प्राविधिकको अभावमा अक्सिजन सहित बेड सञ्चालनमा आएनन्। कोशी कोभिड-19 उपचार केन्द्रको नयाँ बिल्डिङमा अक्सिजन सहितका बेडहरू भए पनि प्राविधिकको अभावमा सञ्चालनमा ल्याउन नसकिएको लाचारी पनि उपचार केन्द्रले व्यक्त गरेको छ। कोभिडको रूप कस्तो हुन्छ, यसको ट्रिटमेन्ट प्रोटोकल कस्तो हुन्छ भन्ने बिस्तारै पत्ता लाग्दै गयो। सँगसँगै कोभिडको बढ्दो सँगसँगै पत्ता लगाइसकेपछि यताको भवनमा जुन जुन समस्या आएको थियो त्यो समस्याहरू पल्लो बिल्डिङमा नहोस् भनेर डाक्टरको सल्लाह बमोजिमका केही कार्यहरू हुँदै आइरहेछन्। जबसम्म त्यो सम्पन्न हुँदैन तबसम्म बिरामी उता सिफ्ट गर्न मिल्दैन। निजी अस्पताल संक्रमितको उपचारमा उदासीन। देश महामारीको मुखमा उभिँदा पनि विराटनगरका निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचार गर्न थालेका छैनन्। नोबेल मेडिकल कलेजले उपचार थाले पनि अन्य आधा दर्जन बढी निजी अस्पतालले संक्रमितको उपचारमा तत्काल अघि नबढ्ने बताएका छन्। अब त्यो चाहिँ अब सोच्ने नै कुराहरू छन्। अब एलिएली मेन्टालिटी चाहिँ कुरा चाहिँ भएको छ, तर गर्ने नगर्ने भन्ने डिसिजन चाहिँ हामीले गरेका छैनौँ। अब तर कसरी अब गभर्मेन्टले हामीलाई चाहिँ चलाउनलाई स्वीकृति दिन्छ त्यही हिसाबले चाहिँ अगाडि बढ्ने। भयावहको यो सङ्केत। यता कोशी अस्पताल विराटनगरमा परीक्षण गर्न आउनेहरूमा दैनिक 51% मानिसमा कोरोना पोजिटिभ पुष्टि हुने गरेको छ। यो तथ्यले विराटनगरमा भयावहको सङ्केत गर्न थालेको छ। विराटनगरमा पनि बढिरहेछ। अब शुक्रबारको डाटा हेर्दाखेरि त्यही 76 जना पिसिआर भएको छ। 76 जनामा हजुरको 39 पोजिटिभ भनेपछि एराउन्ड 51% पोजिटिभ देखिएको छ। भनेपछि दिनदिनै यहाँ पनि बढी नै रहेको छ। प्रदेश 1 को राजधानी विराटनगर प्रति आशा र भरोसा पनि धेरैको छ, तर विराटनगरका अस्पतालहरूको हाल पनि बेहाल हुँदा प्रदेश 1 का संक्रमितहरू उपचार नपाएर छटपटिनु पर्ने अवस्था आउन सक्ने सम्भावना टटकारो छ। दर्शक महानुभाव, हामीसँग यस विषयमा कुराकानीका लागि प्रदेश 1 का सामाजिक विकास मन्त्री उषाकला राई सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद। अब प्रदेश 1 मा कोरोना संक्रमणको समग्र अवस्था कस्तो रहेको छ प्रदेश सरकारलाई जानकारी भए अनुसार प्रारम्भिक रूपमा? अब यो
एक नम्बर प्रदेशमा बढी भन्नुहोस् हाम्रो देशको ढोकाहरू भन्नुहोस्, सीमानाकाहरू, अन्तर्राष्ट्रिय स्थल सीमानाकाहरू यही नै पर्छन् र वास्तवमा भन्नुपर्दाखेरि हामी त्यत्तिकै होसियारीका साथ छौँ र यहाँ हेर्दाखेरि अत्यन्त यो गति हेर्दाखेरि यही महिनाभित्र पनि यही वैशाखभित्रको टेन्डेन्सी हेर्दाखेरि द्रुत गतिले स्पिडली अगाडि बढिराखेको र भयावह परिस्थिति आउँछ कि भन्ने यसले सङ्केत गरिरहेको हामीले बुझिराखेका छौँ। जस्तो चाहिँ वैशाख 1 गतेदेखि आज 14 गतेसम्मको रिपोर्ट हामीले रेकर्डहरू चाहिँ ट्याली गरेर हेर्दाखेरि चाहिँ वैशाख 1 गते 9% थियो, तर अब आज 14 गतेसम्ममा आइपुग्दाखेरि यसको हत्तै बढेर अब अहिलेसम्मको यो यसको रिपोर्ट निकाल्दाखेरि 21% पुगेको छ। अब अहिलेसम्ममा यही महिनाभित्रको यो पिसिआर टेस्ट हामीले 6128 जनामा गरेका थियौँ र त्यसमा चाहिँ पोजिटिभ चाहिँ 1338 जना भएको अवस्था छ र अब यहाँ अहिले हाम्रो अस्पतालहरूमा अब बढ्दो हिसाबमा चाहिँ बढ्दो छ। धेरै चाहिँ अब मान्छेहरू होम क्वारेन्टाइनमा पनि हुनुहुन्छ। कोभिड अस्पतालमा चाहिँ अहिले चाहिँ 27 जना बिरामी हुनुहुन्छ, त्यस्तै निजी अस्पतालमा 2 जना हुनुहुन्छ र चाहिँ अब प्राइभेट अरूहरूमा पनि अब विराटमा 45 जना भएको मैले बुझेको छु र अहिले जम्मा जम्मी होम आइसोलेसनमा पनि चाहिँ लगभग 1282 जनाको रिपोर्ट आइराखेको छ। त्यस्तै गरेर चाहिँ यो बिर्तामोडको बिएनपी पनि अर्को चाहिँ प्राइभेट अस्पतालमा पनि त्यहाँ पनि 17 जना बिरामीहरू हुनुहुन्छ र यसरी हेर्दाखेरि चाहिँ बढेको चाहिँ देखिन्छ र त्यसले गर्दाखेरि हामी एकदम सजगताका साथ यो बढेको टेन्डेन्सी हेर्दाखेरि भयावह परिस्थिति भारतमा जस्तै नेपालमा छिर्छ कि र हामीलाई अरू आक्रमण र आक्रान्त बनाउँछ कि त्यसको लागि हाम्रो पूर्व तयारी एकदमै स्पिडले हामीले द्रुत गतिले चाहिँ यो तयारी गर्ने कुराहरू चाहिँ अहिले अगाडि बढाइराखेका छौँ। अब यो विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रको अवस्था नै दयनीय रहेको छ। हामीले स्थलगत रूपमा त्यहाँबाट रिपोर्टिङ गर्दाखेरि अथवा यति बेला रिपोर्ट प्रसारण गर्दाखेरि अस्पतालहरू भरिभराउ रहेका छन्, तर प्राइभेट अस्पतालहरूले जुन किसिमले यति बेला मानवीयता देखाउनु पर्ने थियो त्यो भने नदेखाएको अवस्था छ। आधा दर्जनभन्दा बढी प्राइभेट अस्पतालहरूले कोभिड पेसेन्टको उपचार नै लिएका छैनन्। कतै बेड नपाउने यो अवस्था, कतै अस्पताल जसले स्वास्थ्य सेवा दिन्छु भनेर खोलेको छ त्यो अस्पतालहरूले उपचार नगर्ने यो अवस्था, यो कसरी अब तपाईहरूले समन्वय गर्नुहुन्छ? यस विषयमा अब यहाँको कोशी कोभिड अस्पतालको हाम्रो क्षमता 180 बेडको छ। त्यसमा थोरै अलिकति कामहरू आजसम्ममा यो पुरा भएर भोलिबाट चाहिँ सुचारू गर्ने चाहिँ हामीले 180 बेडमा अर्को अहिले तत्काल रूपमा चाहिँ अर्को 80 बेडलाई तयारी बनाएर अहिले भइरहेको 30 बेड छ। त्यसमा चाहिँ 120 बेड चाहिँ तत्कालै हामीले सञ्चालन गर्न गइराखेका छौँ र हामीले तत्कालै चाहिँ यो 180 बेडलाई नै अक्सिजन युक्त बनाएर यसलाई चाहिँ यो चाहिँ अहिले चाहिँ अब सञ्चालन हुने चाहिँ जो चाहिँ प्रदेश सरकारले बनाएको यो कोभिड अस्पताल कोशी कोभिड अस्पताल छ त्यसमा अब जडित अब नयाँ बेडहरू पनि एकदमै राम्रो चाहिँ यो हाई डेभलप इक्विपमेन्ट भएको यो चाहिँ अलिक राम्रो चाहिँ उपचार गराउन सकिने खालको छ। त्यो स्थितिमा जानको लागि हामीले यो सबै तयारी गरिराखेका छौँ। अब अहिलेको लागि चाहिँ हामीसँग चाहिँ के भनेदेखि अहिले 30 वटा बेड मात्रै भए पनि सञ्चालन भए पनि हामीले चाहिँ अब तत्कालै यो 180 पुर्याउने भोलिबाटै चाहिँ हामीले चाहिँ 120बाट चाहिँ सुरु गरिहाल्ने र त्यसमा 30 वटामा भेन्टिलेटर छ भनेदेखि 70 वटामा चाहिँ यो एचडियू छ। यो हामीले गर्ने र हामीले सँगै अहिले समन्वयात्मक भूमिका पनि चाहिँ के भने यो एउटा पक्षले मात्रै यस्तो भयावह अवस्थामा एउटा पक्षले मात्रै सरकारले मात्रै यो समस्या समाधान गर्न सक्दैन। त्यसकारणले यस क्षेत्रमा सरकारी गैर सरकारी निजी जेसुकै भए पनि नागरिक समाज सबै निकाय सम्पूर्ण नेपाली जनता सम्पूर्ण राष्ट्र
एकदमै चाहिँ एकता भएर एक भएर मात्रै चाहिँ के भने कोभिडसँग जुझ्न सकिन्छ, परास्त गर्न सकिन्छ। हाम्रो आफ्नो एकता, हाम्रो आफ्नो चाहिँ हार्दिकता, हाम्रो आफ्नो सजगता यसमा महत्त्वपूर्ण विषयहरू हुन् र यस विषयमा हामीले चाहिँ के भने जनचेतनाको कार्यक्रमहरू पनि जनताको बिचमा हामीले लानुपर्ने त्यतिकै आवश्यकता छ। त्यो अनुसार चाहिँ मैले अहिले निर्देशन, परामर्श र त्यो खालको कामहरू अहिले अगाडि बढाइराखेका छौँ हामीले। र भर्खरै हामीले अरू अस्पताल अब चाहिँ भन्नुहोस् यहाँ चाहिँ विराटनगरमा रहेको विराट मेडिकल कलेज के अरे विराट मेडिकल कलेजको कुरा, नोबेल मेडिकल कलेज कुरा, न्युरो हस्पिटल उहाँहरूसँग पनि हामीले बसेर परामर्श गरेका छौँ र जुन केन्द्रीय सरकारले एउटा केन्द्रीय क्याबिनेटबाट आएको निर्णय छ कि कुनै पनि क्षेत्र, कुनै पनि निकाय यसमा चाहिँ असंलग्न भएर पर चाहिँ बस्न मिल्दैन, यहाँ चाहिँ यसमा चाहिँ उहाँहरूलाई संलग्न गराउनु पर्ने कुरा र कोभिडको लागि चाहिँ उहाँहरूले पनि चाहिँ योगदान गर्नुपर्ने कुरा र उहाँहरूले पनि चाहिँ यसमा काम गर्नुपर्ने कुरा जो निर्दिष्ट रूपमा माथिबाट निर्देशन भएको छ, आएको छ निर्णय। यसलाई चाहिँ के भनेदेखि हामीले हुबहु रूपले प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारदेखि लिएर प्राइभेट सम्पूर्ण निकायले पुरा यो कुरा हाम्रो आफ्नो यो एउटा कर्तव्य पनि हो, यो मानवीयता हाम्रो धर्म र भावना पनि हो, यो त काम गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो कुरा हामीले जानकारी उहाँहरूलाई गराएका छौँ र त्यो खालको चाहिँ निर्देशन पनि दिएको छौँ र उहाँहरूलाई हामीले अनुरोध पनि गरेका छौँ। हामी सबै मिलेर यो गर्नुपर्छ भन्दाखेरि अहिले चाहिँ के भने विराट मेडिकल कलेजले पनि 100वटा बेड छ र त्यसलाई अझ बढाउन जति चाहिन्छ त्यो हामी गर्छौँ भनेको अवस्था छ र नोबेल मेडिकल कलेजले पनि चाहिँ अहिले हामीले 75वटाबाट सुरु गरेको छौँ तर 300वटा पुर्याउँछौँ तत्काल रूपमा भन्नुभएको छ। न्युरोले 50वटा सुरु गरेको छौँ, अरू आवश्यकता भयो भने हामी जति पनि सक्छौँ भनेर जानुभएको छ। त्यसमा चाहिँ के भने सरकारले जो तोकेको मापदण्ड छ त्यसमा चाहिँ उहाँहरूले रहेर काम गर्नुपर्ने कुरा छ र यो कुराहरू समन्वय गरेर हामीले अब चाहिँ के भने उहाँहरूसँग परामर्श गरेर यो काम अगाडि गर्ने चाहिँ हामीले काम गरिसकेका छौँ। हजुर, अब भर्खरै हामीले रिपोर्ट प्रसारण गरेका थियौँ जहाँ एकजना व्यक्ति उपचारको लागि आफ्नो आफन्त लिएर अस्पताल पुग्दाखेरि विराटनगरका निजी अस्पतालहरूले सङ्क्रमितको उपचार गर्न नमानेको बताइरहनु भएको छ। अब सरकारले अनुगमन गरेको छ कि छैन? त्यो विषयमा त मलाई त अहिले तत्काल एकजना बिरामी त्यस्तो हुनुभयो अरे भन्ने कुरो जानकारी मैले पाएको छैन, किनभने उहाँहरूसँग हामीले बारम्बार कुराकानी गरिरहेका छौँ र कुनै पनि बिरामी उहाँहरूले फर्काउन पाउनुहुन्न र फर्काउन पाइँदैन। यो चाहिँ यो के भने यो यस्तो क्राइसिसको बेलामा, यो एउटा ठुलो राष्ट्रिय सङ्कटको बेलामा हामीमाथि आइपरेको यो विपत्तिको बेलामा, यो अरू बेलामा चाहिँ के भनेदेखि हामीले चाहिँ यसबाट मुनाफा कमाउने तर यस्तो आपतकालीन अवस्थामा पनि आफ्नो कर्तव्यबाट टाढा हुने कुराहरू हुँदैन। यो कुरा प्रष्टसँगले मैले उहाँहरूलाई भनिसकेको छु, मिटिङमा बोलाएर भनेको छु, उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ हामीबाट त्यस्तो हुँदैन। बरु चाहिँ के भने सकिन्छ भनेदेखि यो कोभिडमा काम गर्नेहरूको लागि कुनै मेडिकल कुनै चाहिँ के भने इन्सुरेन्सहरू चाहिँ बरु गरिदियो सरकारले, तर हामी चाहिँ के भने यो पूर्ण यति बेड चाहिँ हामीले जुन कभर गरेका छौँ, जस्तो विराटले 100वटा बेडको चाहिँ सुरुवात जति पनि गर्छु भनिरहेछ, नोबेलले 75बाट सुरु गरेर 300 तत्काल पुर्याउँछु भनिरहेछ, न्युरोले 50बाट सुरु गरेर अरू 200-300 पुर्याउँछु भनिरहेछ। उहाँहरूले प्रतिबद्धता गरेर मसँग जानुभएको छ। कसरी यो कुरो कसले गर्यो त्यो कुरा म चाहिँ अब अहिले तपाईँबाट सुन्दैछु, यो कुरो चाहिँ मलाई थाहा भएन। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। आम नागरिकहरूले जो प्रदेश 1का नागरिकहरूले सरकार छ भन्ने अनुभूति पाउन्, कुनै पनि कोभिड सङ्क्रमित र कुनै पनि सामान्य उपचारको लागि जाने आम मानिसहरूले उपचार सेवा पाउन्, यही नै हाम्रो अपेक्षा छ। हस्, धन्यवाद यहाँलाई। यति बेला हामीसँग जोडिनु भएको थियो सामाजिक विकास मन्त्री प्रदेश 1का उषाकला राई। हामीले उहाँसँग प्रदेश 1मा अस्पतालहरूको तयारी के रहेको छ र प्रदेश सरकारले के कस्तो पूर्व तयारी गरिरहेको छ भनेर कुराकानी गरेका थियौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र तपाईहरू कुनै पनि समस्यामा हुनुहुन्छ, तपाईहरूको गुनासो छ, जिज्ञासा छ र प्रश्नहरू रहेको छ भने हाम्रो टोल फ्री हटलाइन नम्बरहरू तपाईँको लागि सदा खुल्ला रहेको छ। 166011 2424, 980157 2424, 9884 011 037 कल गर्न सक्नुहुनेछ र इन्टरनेटको पहुँच छ भने भाइबर व्हाट्सएपबाट र तपाईहरू हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ।
कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।